सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो एउटा चौतारी हो सगरमाथा। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। नमस्कार। कार्यक्रम स्रष्टा र सृजनामा हार्दिक स्वागत गर्दछु। नुवाकोटबाट म सुमित्रा सुमी। तपाईहरू कार्यक्रम स्रष्टा र सृजना सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हेर्दै र सुन्दै हुनुहुन्छ। यस कार्यक्रम हरेक हप्ताको बिहीबार बेलुका 8 बजेबाट निरन्तर सुन्दै र हेर्दै आइरहनु भएको छ। कार्यक्रममा हामी फरक फरक बसाइमा फरक फरक अतिथि स्रष्टाका साथ उपस्थित हुँदै आइराखेका छौं। आजको बसाइमा हामीसँग आदरणीय साहित्यकार जो 5 थरदेखिबाट जोडिनुहुनेछ आदरणीय स्रष्टा स्वप्निल स्मृतिज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा अगाडि उहाँको बारेमा तयार पारिएको परिचय भिडियो प्रस्तुत गर्दछौं। बहुरंगवाद अभियन्ताका रूपमा परिचित चर्चित युवा कवि स्वप्निल स्मृतिज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 91औं श्रृंखलामा पाहुनाको रूपमा रहनुहुनेछ। कवि स्वप्निल स्मृतिको सन् 1981 नोभेम्बर 14 तारिखका दिन 5 थरको स्याब्रुम्बामा जन्म भएको थियो। 17 वर्षको उमेरबाटै साहित्य लेखनको यात्रा आरम्भ गर्नुभएका कवि स्वप्निलका 2वटा कविता संग्रह बजारमा आइसकेका छन्। विक्रम सम्वत 2062 सालमा प्रकाशित रंगै रंगको भीर उहाँको पहिलो कविता संग्रह हो भने दोस्रो कविता संग्रह बाडुली र सुदूर सम्झना 2068 सालमा प्रकाशित भएको थियो। शाह र राणा शासनकालमा दमन गरिएका सीमान्तकृत जनजाति, मधेसी र अन्य साना समूहका आवाजलाई आफ्ना कविताहरूमा वकालत गर्ने अग्रगामी कविको छवि बनाउनु भएका स्वप्निल स्मृतिले थुप्रै पुस्तक, पत्रिका, वेबसाइट र साहित्यिक पत्रिकाहरूको सम्पादन कार्य समेत गर्दै आउनु भएको छ। लिम्बू र किराँत प्रथा, पौराणिक कथा, उपमा र लोककथा सम्बन्धी कविता, कथा, गीत र निबन्ध विभिन्न पत्र पत्रिकामा प्रकाशित गर्दै आउनु भएका कवि स्वप्निल स्मृतिद्वारा रचित केही गीतहरू रेकर्ड पनि भएका छन्। हाल नेपाल संगीत तथा नाटक प्रज्ञा प्रतिष्ठान नमुदामा कार्य गर्दै आउनु भएका कवि स्वप्निलले रत्न राज्य लक्ष्मी क्याम्पस काठमाडौँबाट पत्रकारितामा स्नातक गर्नुभएको छ। विमल मेमोरियल लाइब्रेरी धरानले 2060 सालमा आयोजना गरेको राष्ट्रिय कविता प्रतियोगितामा दोस्रो स्थान हासिल गर्नुभएका कवि स्वप्निल किराँत याक्थुङ चुङलुङले 2057 सालमा आयोजना गरेको लिम्बू राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुनुभएको थियो। त्यसैगरी उहाँलाई नागार्जुन साहित्यिक पत्रिकाद्वारा 2059 सालमा सर्वश्रेष्ठ वार्षिक सृजन पुरस्कार पनि प्रदान गरिएको थियो। यिनै बहुआयामिक व्यक्तित्वका धनी चर्चित युवा कवि स्वप्निल स्मृतिज्यू हाम्रो आजको बसाइमा 1 घण्टा हामीसँग रहनुहुनेछ। कार्यक्रममा उहाँको साहित्य लेखनको यात्रा सहित साहित्यका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौं।
कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान युएई। मिडिया पार्टनर साहित्यपोस्ट.com। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। पाँच थरबाट जोडिनुभएका आदरणीय साहित्यकार बहुआयामिक व्यक्तित्व स्वप्निल स्मृतिज्यूको बारेमा तयार पारिएको यो छोटो परिचय भिडियोसँगै यहाँहरू सम्पूर्णलाई हार्दिक नमन, हार्दिक स्वागत टक्राउँछु। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला। कार्यक्रमलाई लाइक शेयर गर्न नभुल्नुहोला भन्दै अब भने म ढिला नगरिकन आजका यस कार्यक्रमका अतिथि श्रेष्ठा आदरणीय साहित्यकार स्वप्निल स्मृतिज्यूलाई स्क्रिनमा निम्त्याउँछु। हार्दिक नमन सँगसँगै यहाँलाई कार्यक्रममा स्वागत छ दाजु। नमस्कार सुमित्राजी। यहाँसँग जोडिने हजुर यहाँसँग कार्यक्रममा रहने, कार्यक्रममा प्रत्यक्ष भलाकुसारी गर्ने भनेर धेरै अगाडिदेखिबाटै हाम्रो मनसाय बनिराखेको हो। तर आज आएर एउटा मिठो संयोग जुरेको छ। यहाँसँग हामी करिब 1 घण्टा कार्यक्रममा रहनेछौँ। सकेसम्म सृजनाहरू सँगसँगै कुराकानीहरूलाई पनि 1 घण्टाको अवधिमा चाहिँ धेरै जिज्ञासाहरू पनि राख्नेछौँ। यहाँसँग जोडिन पायो निकै खुसी लागेको छ। पुनः यहाँलाई हार्दिक नमन, हार्दिक स्वागत टक्राउँदै यहाँको आजभोलिको दैनिकी दिनचर्या कसरी बितिराखेको छ, के गर्दै हुनुहुन्छ, यसैसँग जोडिन चाहे दाजु सुरुवातमै। धन्यवाद सुमित्रा बहिनी। सर्वप्रथम सगरमाथा साहित्य प्रतिष्ठानलाई यो अवसरको लागि धन्यवाद दिन चाहन्छु। म चाहिँ मेरो ओरिजिनल चाहिँ 5 थर हो, तर काठमाडौँमै म बसिआएको छु। अहिले म काठमाडौँबाटै छु। मेरो अब दैनिक दिनचर्याको हिसाबको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ सामान्य लेखपढमै व्यस्त छु भनौँ होइन। अनि आफ्नो अब दैनिक कामहरू अफिस जाने आउने चलिरहेको छ। जाडो मौसम पनि छ, त्यतिकै अब यो कोभिडको लहर पनि अहिले एकदमै काठमाडौँमा बढिरहेको अवस्था छ। यस्तै भन्नुपर्ला। हजुर, जागिर अनि यो कोभिडलाई पनि बढिरहेको छ, यसलाई पनि जित्नुपर्छ हामीले। यसरी नै यहाँको दिनचर्या बितिराखेको छ। कुराकानी जिज्ञासाहरू एकैछिन पछाडि हामीले राख्नेछौँ। अब भने चाहिँ एउटा कविता सुन्न पाए हुन्थ्यो, कविता पनि सुनौ है, बेला बखत कविता पनि सुनौ है भनेर सगरमाथा साहित्य प्रतिष्ठानका दर्बिलो खम्बा हाम्रा आदरणीय अभिभावक सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू जीवित खड्का मगर दाजु भन्दै हुनुहुन्छ। हामीले कविता सुन्ने मनसाय बनाए दाजु भन्दै थिएँ म। उहाँ छुट्टिनु भएको छ, पुनः जोडिनु हुनेछ आशा राख्छु। किनकि यो प्राविधिक कुराहरू हामीले मात्रै चाहेर नहुने कुरा रहेछ। त्यति बेरसम्म म यहाँहरूका प्रतिक्रियाहरूलाई राख्छु। प्रिय श्रेष्ठा, प्रिय भाइ रत्नराज पुन मगर भाइ दर्शन नमस्ते नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार भाइ, स्वागत छ। त्यसै गरी रत्नराज पुन मगर भाइ हामीसँगै हुनुहुन्छ। रिद्धि मारिजाल बहिनी नमन सम्पूर्णमा भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी रत्नराज पुन मगर भाइ चन्द्र बोहरा दाजु ढुकढुकी हो गजब भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी रिद्धि मारिजाल बहिनी कार्यक्रमको जिङ्गल बहुत मिठो बनेछ त, म त धेरै समयपछि आएको भन्नुभएको छ। म पनि धेरै समयपछि नै आएको हो। त्यसै गरी प्रिय श्रेष्ठा कुशल कार्यक्रम प्रस्तुता जसले कार्यक्रम स्रष्टा र सृजनालाई निरन्तर हाँकिराख्नु भएको थियो, विशेष कारणवश उहाँ कार्यक्रममा उपस्थित हुन नसक्नु भए पनि, प्रस्तुताको रूपमा उपस्थित हुन नसक्नु भए पनि पर्दा पछाडिबाट हामीलाई सपोर्ट गरिराख्नु भएको छ। डिजी शर्मा भाइ हार्दिक नमन सबैमा भन्नुभएको छ। हार्दिक नमन छ भाइ, स्वागत छ। त्यसै गरी रत्नराज पुन मगर भाइ कुशल प्रस्तुता आदरणीय सुमित्रा दिदीले झनै लुट्नुहुन्छ भन्नुभएको छ। त्यसरी लुट्न सकिएको त छैन, तर यहाँहरूसँग सहकार्य सहयात्रा साहित्यिक सहयात्रा चाहिँ हामीले गरिराखेका छौँ। त्यसै गरी आदरणीय श्रेष्ठा शङ्कर भट्टराईज्यू हामीसँगै हुनुहुन्छ। रचना पठाउनु भएको छ। यहाँको रचनालाई मैले उठान गरिनँ, हामी अर्को कार्यक्रममा यहाँका रचनालाई उठान गर्नेछौँ। आज चाहिँ हामी
अतिथिका सृजना सुन्छौँ, उहाँहरूसँग थोरै भलाकुसारी गर्छौँ। त्यसै गरी आदरणीय श्रेष्ठा दीपक मुडबरी दाजु साहित्यिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठा जीवित खड्का मगर दाजु नमस्कार। आजका विशेष अतिथि स्वप्निल स्मृतिज्यू अनि कार्यक्रम प्रस्तुता सुमित्रा सुमी बहिनी म पनि उपस्थित भएँ है भन्नुभएको छ, हार्दिक नमस्कार दाजु, हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठा धेरै श्रेष्ठा सर्जकहरू हामीसँगै हुनुहुन्छ। मोबाइल नजिक अर्को मोबाइल राखिएको छ कि बहिनी, साउन्ड डबल आइरहेको छ तर अहिले ठिकै छ भन्नुभएको छ। यो सुरुवातदेखि नै थोरै प्राविधिक गडबडीहरू भइराखेको छ। हामीसँग अतिथि श्रेष्ठा छुट्टिनु भएको छ, फेरि पनि आउनुहुनेछ हामीलाई यदि सुन्दै हुनुहुन्छ भने। त्यसै गरी प्रिय गजलकार रामदेव भाइ हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार, हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय दिदी अलका अधिकारी दिदी नमस्कार, साहित्यिक अभिवादन। सबै सर्जक आजका पाहुना सर्जकमा नमन, कार्यक्रम भव्य बनोस् भन्नुभएको छ, हार्दिक नमस्कार दिदी, हार्दिक धन्यवाद। अवश्य पनि यहाँहरूको सद्भावले यहाँहरूको साथले कार्यक्रम भव्य बन्ने नै छ। त्यसै गरी रत्नराज पुन मगर भाइ आज दिदीलाई सन्चो छैन जस्तो अनुभूत भइराखेको छ, दिदी स्वास्थ्य लाभको कामना भन्नुभएको छ। सन्चै आरामै छु, तैपनि यो स्वास्थ्य लाभको कामनाको लागि हार्दिक आभार व्यक्त गर्छु रत्नराज पुन मगर भाइ। त्यसै गरी आदरणीय श्रेष्ठा चिराग चैतन्यज्यूले हामीलाई सृजना पठाउनु भएको छ। यहाँको सृजना मैले आजको कार्यक्रममा वाचन गरिनँ, अन्यथा नलिनुहोला, किनकि आज हामी विशेष गरी श्रेष्ठाका सृजना सुन्ने बाटो खोजिराखेका छौँ। त्यसै गरी आदरणीय श्रेष्ठा नुवाकोटको श्रेष्ठा इन्दिरा रेग्मी नमस्कार है दिज्यू भन्दै हुनुहुन्छ, नमस्कार अनि स्वागत छ। त्यसै गरी दीपक मुडबरी दाजु बहुआयामिक व्यक्तित्वप्रति नमन सुमी बहिनी समेत लाइभ भन्नुभएको छ, हार्दिक नमन छ दीपक मुडबरी दाजु, हार्दिक स्वागत छ। त्यसै गरी शान्ता भट्टराई दिदी सम्पूर्णमा हार्दिक नमन सर, साथै मिस भन्नुभएको छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठा हरिप्रसाद रिमाल दाजु पाँच थर कुन गाउँ आम्बुए भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी जीवित खड्का मगर दाजु सम्पूर्ण उपस्थित श्रोता मित्रमा हार्दिक नमन भन्नुभएको छ। त्यसै गरी नुवाकोटका श्रेष्ठा हाल बेल्जियममा हुनुहुन्छ आदरणीय श्रेष्ठा हरि पाण्डे दाजु हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार दाजु, हार्दिक स्वागत छ। ल गफ भन्दा नि कविता धेरै सुनौ भन्नुभएको छ। आज श्रेष्ठा आइपुग्नु भएको छैन है, उहाँ डिस्कनेक्ट हुनुभएको छ, सायद केही समस्या भएको हुनसक्छ। त्यसै गरी आदरणीय कवि आदरणीय श्रेष्ठा समर चेम्जोङ आवास दाजु नमन गरे है सबै साहित्यिक मनहरूमा भन्नुभएको छ, हार्दिक नमन छ दाजु, स्वागत छ। त्यसै गरी विष्णु प्रसाद छेत्रीज्यू नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठा नैना सुब्बा बराइलीज्यू हार्दिक शुभकामना, हेर्दै सुन्दै दिल्लीबाट भन्नुभएको छ, हार्दिक नमस्कार अनि स्वागत छ। धेरै श्रेष्ठा सर्जकहरू हामीसँगै हुनुहुन्छ। आदरणीय श्रेष्ठा जीवन पानी दाजु नमस्ते सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ दाजु। त्यसै गरी आदरणीय कवि रोशन परियार दाजु नमस्कार छ भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार दाजु, स्वागत छ। त्यसै गरी आदरणीय साहित्यकार जिरन थुलुङ दाजु लेख्नुहुन्छ, भव्य सुरुवाती छ बहिनी सुमित्रा सुमी, आजका हाम्रा पाहुना भनौँ मेरा गृह जिल्लावासी कवि स्वप्निल स्मृति लगायत सम्पूर्ण साहित्यिक मनहरूमा नमन छ भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत गर्दछु। त्यसै गरी आदरणीय श्रेष्ठा हरि बास्कोटीज्यू आज हाजिर छु, सुन्ने मन छ भन्नुभएको छ। आज सुन्ने मन छ तर श्रेष्ठा सँग चाहिँ हामी जोडिन सकिराखेका छैनौँ, सकेसम्म हामी प्रयत्न चाहिँ अवश्य पनि गर्नेछौँ। त्यसै गरी आदरणीय श्रेष्ठा दुष्यन्त भट्टराई दाजु नमस्कार सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार दाजु, हार्दिक स्वागत छ। त्यसै गरी निकै सुमधुर आवाजका धनी पवन कार्की सर सबैमा नमस्कार, म धनकुटाबाट नमस्कार हजुर भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी चन्द्र बोहरा दाजु सुमित्रा बहिनीले कमेन्ट पनि मिठो तरिकाले पढ्नुहुन्छ, सुनिरहँ लाग्ने बहिनी नमन छ भन्नुभएको छ, हार्दिक नमन छ, स्वागत छ। मैले फेरि ढिला नगरिकन आजका हाम्रा अतिथि श्रेष्ठा जो 5 थरका श्रेष्ठा हुनुहुन्छ हाल काठमाडौँबाट जोडिनु भएको छ, बहुआयामिक व्यक्तित्व आदरणीय साहित्यकार स्वप्निल स्मृति दाजु हामीसँग हुनुहुन्छ। उहाँलाई केही प्राविधिक समस्या भएर हामी छुटेका थियौँ, फेरि पनि पाएका छौँ। पुनः हार्दिक नमस्कार सँगै स्वागत छ दाजु। नमस्कार। यो प्राविधिक गडबडी आइरहेको छ। हजुर, प्राविधिक गडबडी हुँदा हुँदै पनि फेरि हामी जोडिन सफल भएका छौँ। कविता सुनौ है, कविता सुनौ गफ भन्दा पनि भनेर भन्दै हुनुहुन्थ्यो यहाँ बाहिरिनु हुँदा पनि, त्यसैले अब हामी कविता सुन्छौँ दाजु। धन्यवाद। मेरो पहिलो कविता छ ताना शाहको गुलिया। हजुर, यहाँको भिडियो चाहिँ अफ भयो। भिडियो अफ भइरहेछ? हजुर हजुर। के गर्ने होला? के भएर यस्तो भइरहेछ?
फेरि बाहिरिनु भएको छ, पुनः जोडिनु हुनेछ। हामी पर्खाइमा छौँ, उहाँका सृजना सुन्ने आशामा छौँ र धेरै जिज्ञासाहरू, यहाँहरूका जिज्ञासा, हाम्रा जिज्ञासाहरू पनि उहाँसँग मेट्ने छौँ हामीले। यति बेला आदरणीय श्रेष्ठ रत्नराज पुन मगर भाइ त्यस्तै छटपटी भइरहेछ, दाइ यता पनि नमस्कार गरे दाइ भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी प्रिय श्रेष्ठ युवराज खतिवडा भाइ, नमन दिदी लगायत सम्पूर्ण साहित्य अनुरागी मनहरूमा भन्नुभएको छ हार्दिक नमस्कार भाइ, हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ चन्द्र बोहरा दाजु, स्वप्निल स्मृतिज्यू नमन छ भन्नुभएको छ, हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी पवन कार्की सर लेख्नुहुन्छ, दुष्यन्त भट्टराई धेरै दिनमा भेटघाट हुने सुवर्ण अवसर मिल्यो हजुर भनेर भन्दै हुनुहुन्छ। प्रविधिले कदा कदा दुःख दिइराखेको छ, तैपनि हामी जोडिने क्रम चाहिँ जारी राखिराखेका छौँ। आज हामीसँग 5 थरका श्रेष्ठ हाल काठमाडौँमा हुनुहुन्छ र हामीसँग जोडिनु भएको छ आदरणीय साहित्यकार। आवाज आइरहेको थियो भनेर भन्नुभएको छ, आवाज आए पनि हामीले उहाँलाई देख्न सकेका थिएनौँ, त्यसैले पनि पुनः जोडिने प्रयत्न गरिराखेका छौँ। अब अनि मैले दाजुलाई देखिसकेको छु। आदरणीय साहित्यकार स्वप्निल स्मृतिज्यू हामीसँग हुनुहुन्छ। दाजु कविता सुन्ने कुरा गरिराखेका थियौँ हामीले, कविता नै सुनौँ अब। कविताको शीर्षक रहेको छ तानाशाहको हुलिया। तानाशाहको हुलिया। स्कुल जाने बाटोमा जुलुस पोखिएपछि केटाकेटीलाई लाग्दो रहेछ। स्कुल जाने बाटोमा जुलुस पोखिएपछि केटाकेटीलाई लाग्दो रहेछ 9वटा मस्तिष्क 3वटा मुटु, निलो रगत, उल्टा फर्किएका पाखुरा टाउका पाइतला, बडेमान अक्टोपस जस्तो हुन्छ तानाशाह। तर त्यस्तो हुँदैन तानाशाह। चुनावी घोषणा पत्रमा कोरिएको पूर्व पश्चिम रेलमार्ग जस्तै स्ट्रेट हुन्छ। तानाशाही व्यवस्थामा गुरुल्किएर धरतीलाई ठुङ्गिरहने कुनै पहाडी मार्गमा जस्तै प्रति सेकेन्ड थ्रेट हुन्छ। आमाका जिन्दगी गिटीमै कुटिएपछि बुबाका उमेर म्यारिज, लुडो र क्यारमबोर्डका एक गिलास रक्सीबाजीमै लुटिएपछि ठान्डा रहेछन् भोकले रन्थनिएका केटाकेटी मोटु पतलु कार्टुनमा आलु समोसा खाने मोटु हो तानाशाह। तर तानाशाहले आलु खाँदैन, पहाड मुनि सुरुङ खन्दै माटो र ढुङ्गा खान्छ। इतिहासका इनार र संविधानमा नभएका धाराका पानी खान्छ र नभुल्न पर्छन् केटाकेटी गडेउला, धमिरा, छिचिमिरा, छेपारा जस्ता कस्ता हुन्छन् तानाशाह। जब आफ्नै सखीको बलात्कार र हत्या हुन्छ, अदालतमा चस्मदित साक्षी बग्छन् केटाकेटी। तर त्यही अदालतबाट जब बलात्कारी फुलमाला लगाएर संसद घर जान्छ, डराउँदा रहेछन् केटाकेटी, सोच्दा रहेछन् टाउको मानिसको, तिग्रा सिंहको अनि पखेटा बाजको भएको स्फिङ्क्स हो तानाशाह। तर त्यस्तो विचित्र रूप पनि हुँदैन तानाशाहको। चट्ट दौरा सुरुवाल पहिरिएको हुन सक्छ, आफ्ना भारदारी सभामा दिल्लगी गरिरहेको हुन सक्छ, जन्मदिनमा सडक बालबालिकालाई चकलेट र खेलौना बाँडिरहेको हुन सक्छ, चोकमा जब सशस्त्र फौज दौडिरहेका हुन्छन् रमाइलो लाग्दो रहेछ केटाकेटीलाई, ठोकुवा गर्दा रहेछन्, पब्जी ब्याटलमा जित्ने नै तानाशाह हुन्छ। तर त्यस्तो जहिल्यै कहाँ हुन्छ, आजकल ब्यालेटबाटै पनि तानाशाहको जन्म हुन्छ। तानाशाहको पनि हाम्रा जस्तै निशस्त्र हात खुट्टा, आँखा कान नाक हुन्छ, तर ऊ हामी भन्दा बढ्दै हाँस्छ, बढ्दै रुन्छ, हामी जस्तै सडकमा ठाडो ठमठम्ती हिँड्छ। यति हो, रात परेपछि भने दरबारमा सर्प चाहिँ बिस्रिन्छ, गुडुल्किन्छ र जिब्रो लपलपाउँछ। धन्यवाद पनि।
निकै मिठो आदरणीय श्रेष्ठ संविधानमा रहेका धाराका पानी खान्छ जल बलात्कारी फुलमाला पहिरेर सांसद जान्छ त्यस्तो विचित्र रूप पनि हुँदैन ताना शाहको वाह वाह कविज्यू लुट्नु भयो भनेर रत्नराज सुनमगर भाइ भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ असीम सागर दाजु भाइ पनि हाजिर भयो सिक्किमबाट वा भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी धरानबाट आदरणीय श्रेष्ठ नेत्र काफ्री दाजु लु कार्यक्रममा जोडिए चेली भन्दै हुनुहुन्छ। आदरणीय श्रेष्ठ गोविन्द प्रसाद बराल दाजु नमन सबैमा शुभ सन्ध्या भन्दै हुनुहुन्छ। त्यसै गरी रामचन्द्र शर्मा दाजु सबैमा हार्दिक नमन नमन सुमित्रा बहिनी भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा पुनः पनि हार्दिक नमन हार्दिक स्वागत गर्दछु। हामी आज श्रेष्ठ र सृजना कार्यक्रममा 5 थर जन्मनुभई हाल काठमाडौँ बसोबास गर्दै आउनुभएका आदरणीय साहित्यकार बहुआयामिक व्यक्तित्व स्वप्निल स्मृतिज्यूसँग छौँ। यति बेला उहाँका कविता सुन्दै उहाँसँग थोरै जिज्ञासाहरू पनि राख्दै अगाडि बढ्नेछौँ कार्यक्रममा। मैले ढिला नगरिकन एउटा जिज्ञासा राख्ने मनसाय बनाएँ दाजु। हजुर हुन्छ बहिनी। कवि स्वप्निल स्मृति भन्ने बित्तिकै साहित्यिक वृत्तमा चाहिँ सीमान्तकृत किनारीकृतका आवाजहरूलाई प्रखर रूपमा मुखारित गर्ने कवि भनेर चिनिन्छ। दबाइएका आवाजहरूलाई कविताको माध्यमबाट बाहिर ल्याउँदा कस्तो अनुभूत हुन्छ यहाँलाई? एउटा जिज्ञासा राखेँ दाजु। खासमा म चाहिँ कवितालाई चाहिँ एउटा सामाजिक न्याय प्राप्तिको पक्षमा पनि कविताले लेखिनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत विचार रहेको छ। त्यसो भएको हुनाले समाजको चाहिँ एकदमै तल्लो भुइँ तहमा पिँधमा रहेका मानिसहरूको जो सबाल्टर्नहरूको चाहिँ एकदम सीमान्तकृत पात्रहरूको चाहिँ आवाजलाई चाहिँ हामीले चाहिँ कविता मार्फत हामीले यदि मुखरित हामीले गऱ्यौँ भने ती आवाजहरू त्यतिकै चाहिँ अब दबिएर जाने अवस्था हुन्छ। उहाँहरू सीमान्तकृत वर्गहरूले चाहिँ आफ्नो आवाजलाई चाहिँ बाहिर ल्याउन सकिरहेको अवस्था हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हामी स्रष्टाहरूले चाहिँ त्यसलाई चाहिँ इमान्दारितापूर्वक त्यो आवाजलाई चाहिँ उठाउने एउटा माध्यमको रूपमा हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। यसरी काम गर्दा यो चाहिँ एउटा मानिस हुनुको चाहिँ एउटा जिम्मेवारी, एउटा समाजमा रहनुको एउटा जिम्मेवारी चाहिँ एउटा निर्वाह गरिरहे जस्तो अर्थात् त्यो जिम्मेवारी बोध चाहिँ अब त्यो अनुभूति चाहिँ मलाई हुन्छ। यहाँ धेरै प्रतिक्रियाहरू पनि आइराखेका छन्। असीम सागर दाजु कवि स्वप्निलका कविताले कहिले धित मरेन मेरो भन्नुभएको छ। हामी अवश्य पनि अर्को कविता पनि सुन्छौँ केही छिनमा। त्यसै गरी रत्नराज पुनमगर भाइ सान्दर्भिक जिज्ञासा र शब्दसँग प्रत्युत्तर आहा भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी कुशल प्रस्तुता माया उपाध्याय दिदी हार्दिक साहित्यिक अभिवादन। कुशल कार्यक्रम प्रस्तुता सुमित्रा सुमिशिष आजका अतिथि उपस्थित सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी प्रिय श्रेष्ठ मनोज लोहार भाइ हेर्दै हुनुहुन्छ। त्यसै गरी रोशन परियार दाजु अत्यन्तै शक्तिशाली कविता नमन प्रिय कविज्यू भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी जीवन पानी दाजु सुन्दर बिम्बहरूको झिल्के कविता तानाशाह गजब कविता भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी मिलन थुलुङ राईज्यू अघि आमाले फोनमा दिदीसँग गफ गरिरहनु भएको थियो, तपाईँको कल आएको थाहा पाइन माफ पाउँ सर भनेर एक आपसमा कुराकानी पनि भइराखेको छ। त्यसै गरी जीवित खड्का बगर दाजु मानिस हुनुको जिम्मेवारी भनेर यहाँको हरेक शब्दलाई चाहिँ कोट गरिराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन हार्दिक स्वागत टक्राइराखेको छु र आज हामी अतिथि कविसँग अतिथि स्रष्टासँग उहाँका कविता सँगसँगै जिज्ञासाहरू पनि राखिराखेका छौँ। अब कविता सुन्न पाए हुन्थ्यो भनेर म सँगै धेरै हामीलाई सुनिराख्ने स्रष्टाहरूको दर्शकहरूको र श्रोताहरूको मनसाय रहेको छ। त्यसैले हामी अर्को एउटा कविता सुन्छौँ दाजु। अब धन्यवाद। अब अर्को अलिक छोटो कविता छ आकाशको कथा। आकाशको कथा। उहिले त आकाश साह्रै नजिक थियो नि, कस्तो सासै थुन्थ्यो। उहिले त आकाश साह्रै नजिक थियो नि, कस्तो सासै थुन्थ्यो। त्यतिखेर त यो अलिकति के भएर फेरि सुरुदेखि नै भन्छ है।
हुन्छ दाजु। आकाशको कथा। ओहिले त आकाश साह्रै नजिक थियो नि, कस्तो सासै थुन्थ्यो। त्यतिखेर त ताराहरू पनि खडकुडा जत्रा देखिन्थे। घाम र जुन त घुमाउने खेत भन्दा विशाल, धरती खासै सुन्दर देखिँदैन थियो। ठुल दिदी तरुनी पुग्दै गएन र पो त, ठुल दिदी तरुनी पुग्दै गएन र पो त, ओखल कुर्ता जहिल्यै मुसलको टुप्पामा ठोक्किने आकाश, मुसलको तिखो टुप्पोले लागेर जुन त खुर्पा भइसक्यो, ताराहरू पनि कुच्चिएर 5-6 कुनै भएछ। हेत यो आकाश पनि, दिदी चाहिँ मुसलभन्दा अग्ली हुँदै गइन्। मस्त तरुनी दिदी भाले खोज्दै नाच्ने मयूरलाई पक्रिन सक्थिन्, पेवा कुखुरा चोर्ने घुर्ले स्याललाई उछिन्न सक्थिन्। तर यो आकाश चाहिँ जहिल्यै मुसल ठोकी बस्छ। एक साँझ मच्ची मच्ची किनामा कुट्दै थिइन् दिदी, आकाश अलिक तल तल झर्दै थियो, आकाशमा मुसल ठोक्कियो। दिदीको पालो रिसले मुसल उल्टाएर आकाशतिर ड्याम्म हानी पठाएको, झर्याम झुरुम फुट्यो आकाश। धरतीमा उज्यालोको वर्षा भयो। घाम जुन ताराहरू धेरै टाढा माथि माथि पुगे र संसार यति फराकिलो भयो, यति सुन्दर भयो। धन्यवाद। र संसार यति फराकिलो भयो र यति सुन्दर भयो। रत्नराज पुन मगर भाइ, आकाशको कथा साँच्चै शीर्षकमा नै बिम्ब हुने क्या प्रखर कविज्यूहरूका भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी मिलन थुलुङ राईज्यू कस्तो सुन्दर कार्यक्रम भन्दै हुनुहुन्छ। त्यसै गरी कस्तो सुन्दर कविता कविज्यू, शब्द बुनोट अर्गानिक बिम्ब र कविताको गहनता बेजोड भनेर जीवित खड्का मगर दाजु भन्दै हुनुहुन्छ। हामी कविता सुन्दै थुरै जिज्ञासाहरूलाई पनि जोड्दै आइराखेका छौँ। मैले अब भने ढिला गरिकन केही जिज्ञासाहरूतर्फ नै जोडिने मनसाय बनाए दाजु। तेस्रो आयाम लीला लेखन सडक आन्दोलन जस्तै नेपाली साहित्यमा चाहिँ निरन्तर आयामका कुराहरू गरिराखेका छौँ हामीले। त्यसै गरी प्रयोगवादी लेखनहरू हुँदै आएका छन्। तपाईँहरूले चाहिँ प्रतिपादन गरेको रङ्गवाद पनि एउटा प्रयोगवाद नै हो जस्तो लाग्छ। खासमा रङ्गवाद भनेको चाहिँ के हो दाजु? हामीले चाहिँ यो 50 को दशकको उत्तरार्धतिर रङ्गवाद भनेर एउटा अभियानको हामीले थालनी गरेको थियौँ। हजुर। हामीले भन्न खोजेको के भने अब यो नेपाली साहित्य चाहिँ हाम्रो नेपाली समाज जो विविधतापूर्ण छ, नेपाली समाजमा चाहिँ जुन किसिमको बहुलताको उपस्थिति छ, त्यो विविधतापूर्ण त्यो बहुल समाजको चाहिँ रङहरू चाहिँ त्यसको चाहिँ नेपाली साहित्यमा चाहिँ त्यो चाहिँ देखिनुपर्छ। त्यसो भयो भने नेपाली साहित्य जसरी 7वटा भन्दा बढी रङहरू मिलेर इन्द्रेणी चाहिँ सुन्दर देखिन्छ, त्यसै गरी हाम्रो नेपाली साहित्यमा पनि हाम्रो नेपाली समाजको विविधतालाई हामीले अगाडि ल्याउन सक्यौँ भने, त्यसलाई हामीले लेख्न सक्यौँ भने, चित्रण गर्न सक्यौँ भने हाम्रो नेपाली साहित्यको अवस्था पनि हाम्रो नेपाली साहित्यको एउटा अनुहार पनि त्यो सप्तरङ्गी इन्द्रेणी जस्तै सुन्दर, प्रतिनिधिमूलक, बहुआयामिक बन्छ भन्ने चाहिँ हाम्रो चाहिँ दृष्टिकोण हो। हाम्रो लेखनीको चाहिँ स्ट्राटेजी, रणनीति त्यो हो रङ्गवादको चाहिँ, र यसरी नै लेखिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो खालको लेखनको नामलाई चाहिँ हामीले चाहिँ रङ्गवाद भनेर हामीले चाहिँ नाम दिएको थियौँ। एउटा कुरा यो भयो। अनि अर्को कुरा चाहिँ के हो भने हाम्रो मानिसको जीवन भनेको चाहिँ रङ जस्तो हो यो चाहिँ भन्ने हाम्रो उदाहरण के अरे हाम्रो चाहिँ एक लाइनमा चाहिँ हाम्रो विचार रहेको थियो। किनभने जसरी एउटा
भित्तामा हामीले कोट्यायौँ भने एउटा रङपछि अर्को रङ, पछि अर्को रङ, पत्र रङहरू, विविध रङहरू हामी फेला पार्न सक्छौँ। ती सबै रङहरूको चाहिँ आफ्नो किसिमको अस्तित्व हुन्छ। त्यस्तै मानिसको जीवन पनि एक रङपछि अर्को रङ हुँदै विभिन्न रङहरूको संयोजनले मानिसको जीवन चाहिँ बनेको हुन्छ र ती सबै रङहरूको पहिचान लेखन मार्फत गर्न सक्नुपर्छ। जीवन एउटा रङले मात्र बनेको छैन, जीवन चाहिँ बहु रङले निर्मित छ। जीवन भनेको बहु रङहरूको चाहिँ एउटा सम्मिलन हो र जीवनका ती बहु रङहरूलाई चाहिँ हामीले कवितामा, साहित्यमा लेख्न सक्यौँ भने मात्र त्यो चाहिँ एउटा कुनै पनि वस्तुको माथिको लेखन पूर्ण रहन्छ, अर्थात् जीवनको लेखन पूर्ण रहन्छ। अर्थात् यो जीवन जगतलाई बुझ्ने चाहिँ बुझाउनको लागि चाहिँ हामी केही रूपमा चाहिँ सफल हुन सक्छौँ, अर्थात् जीवन जगतलाई हामीले चाहिँ केही मात्रामा हामी लेख्न हामी समर्थ हुन सक्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो यो संक्षेपमा चाहिँ। हजुर, आजभोलि चाहिँ आजभोलि रङ्गवादी आन्दोलन गतिशील छ कि सेलाएको छ कि कसरी अगाडि बढाइरहेको छ, यी कुराहरू पनि जोड्न मन लाग्यो दाजु। यो चाहिँ अब एक समय चाहिँ हामी निकै सक्रियता पूर्वक नै लागेको थियौँ। त्यस पछाडि अब अहिले चाहिँ अब हामीले यसलाई चाहिँ यो ब्यानरमा विभिन्न अन्य थुप्रै गतिविधिहरू गर्नुको सट्टा चाहिँ अहिले चाहिँ हामी लेखनीले नै मुख्य ध्यान दिइरहेको छौँ र अरू गतिविधिहरू चाहिँ हाम्रो साहित्यिक गतिविधिहरू चाहिँ हाम्रो अलिक कम भएर गएको छ। तर लेखन चाहिँ यही रङ्गवादकै दर्शनमा आधारित रहेर, रङ्गवादकै टेक्निकमा आधारित रहेर हाम्रो लेखनलाई हामीले आफ्नो ढङ्गबाट हामीले यसलाई चाहिँ क्रियाशील नै बनाइरहेको छौँ। हजुर, रङ्गवादी आन्दोलन चाहिँ निरन्तरता पाओस् र यसको उद्देश्यमा चाहिँ पुग्न सफल होस् हामी पनि कामना गर्छौँ। यति बेला रत्नराज मगर भाइ क्या गहन विचार र रङ्गवादको सप्रसङ्ग व्याख्या आदरणीय रङ्ग प्रणेता कविज्यूको भनेर लेख्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ नवीन पौड्याल दाजु लेख्नुहुन्छ, स्वप्निलज्यू हजुरहरूको रङ्ग कविता अभियान र यता दार्जिलिङको समावेशीसम्मको धारणा उस्तै उस्तै लाग्यो भनेर लेख्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ जीवित खड्का मगर दाजु लेख्नुहुन्छ, रङ्गवाद सम्बन्धी निकै मननीय दार्शनिक दृष्टि गजब भन्नुभएको छ। त्यसै गरी आदरणीय श्रेष्ठ दूरबस्तीको शिशिर रेखी दाजु नमन सबैमा भन्नुभएको छ, हार्दिक नमन छ दाजु, स्वागत छ। त्यसै गरी अम्बिका कोइराला ज्यू हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी जिरन थुलुङ दाजु आकाश कथा कविता अति सुन्दर लाग्यो भनेर भन्दै हुनुहुन्छ। हामी आज कार्यक्रममा अतिथि श्रेष्ठका सृजना सुन्नु सँगसँगै उहाँसँग साहित्यिक अन्तरङ्ग भलाकुसारी पनि जोडिराखेका छौँ। प्रविधिले कता कता अलिकति साथ दिइराखेको छैन, उहाँ फेरि पनि हामीसँग छुट्नु भएको छ र केही समय पश्चात प्रविधिले साथ दिनासाथ उहाँ फेरि जोडिनुहुनेछ मैले आशा लिइराखेको छु। त्यसै गरी आदरणीय श्रेष्ठ मनोज लोहार भाइ कति सुन्दर भनेर भन्दै हुनुहुन्छ, धन्यवाद भाइ। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू हाम्रा अभिभावक आदरणीय साहित्यकार चित्रकार जीवित खड्का मगर दाजु, कस्तो सुन्दर कविता कविज्यू, शब्द बुनोट अर्गानिक बिम्ब र कविताको गहन बेजोड भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ हरि बास्कोटी दाजु लेख्नुहुन्छ, सरल अनि स्पर्शी कविता हाम्रो सम्मान छ कवि भनेर लेख्दै हुनुहुन्छ। हार्दिक नमन छ हरिवासकोटी दाजु, यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ विनोद श्रेष्ठ ज्यू लेख्नुहुन्छ, नमन कार्यक्रम सञ्चालिका एवं उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा भन्नुभएको छ, हार्दिक नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठ जिरन थुलुङ दाजु हामीसँगै हुनुहुन्छ, इन्द्रेणीको सप्तरङ्ग चाहिँ नेपाली साहित्यमा पनि सबै किसिमका लेखनलाई साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने रङ्गवादी धारणा बुझ्न पाइयो, आभारी रहे पाहुनाज्यू भनेर भन्नुभएको छ। त्यसै गरी कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि लिली अधिकारी दिदी, ढिलो भए पनि म आएँ है नमन सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार दिदी, हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ मथुरा श्रेष्ठ दिदी लेख्नुहुन्छ, शुभकामना भाइ, म पनि 5 थर यसको
जन्मस्थान हो नि माइती भाइ भनेर भन्दै हुनुहुन्छ। हार्दिक नमन छ मथुरा दिदी, हार्दिक स्वागत छ। त्यसै गरी यति बेला मैले फेरि पुनः स्रष्टालाई नै पाएको छु, उहाँलाई स्क्रिनमा निम्त्याउँछु। दाजु आज प्रविधिले एकदमै साथ दिइराखेको छैन, तैपनि हामी प्रविधिसँग चाहिँ पछि लागिराखेका छौँ, प्रविधिलाई जित्ने प्रयत्न गरिराखेका छौँ। हामी जोडिन पायौँ, खुसी लाग्यो। अब एउटा कविता सुनिहाल्छौँ। नमस्कार, यो चाहिँ मेरो पहिलो कविता सङ्ग्रह रङ्गै रङको भिरबाट 2062 सालमा प्रकाशित भएको छ। यसबाट म एउटा कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ वत्सालाको गीत। वत्सालाको गीत। म सुनिरहेछु प्रष्ट, वत्सालामा गीत बजिरहेको छैन। म सुनिरहेछु प्रष्ट, वत्सालामा गीत बजिरहेको छैन। म देखिरहेछु प्रत्यक्ष, वत्सालामा गायक देखिरहेको छैन। गेरु वस्त्रभित्र, पिताम्बरभित्र, बुर्काभित्र उभिएको छ बगरे भौतिकता फगत। गजडी महादेव, कामुक कृष्ण, पिङ्गला द्रौपदी, हराम राम, जल्लाद अल्लाह, बतासे येसु, विभाजित आस्थाहरू अनास्थाहरू, भ्रामक विश्वासहरू आशंकाहरू, अफिम होइन मान्छेकै रगत पिएको छ मान्छेले। मान्छेले नचाइरहेछ प्रेमको राजधानी छातीमा, पछारिरहेछ चेतनाको सदरमुकाम मस्तिष्कमा। तेर्स्याएको छ आवाजको राजमार्ग सुन्दर गलामा, भगवानको आरणमा अर्जापेको आध्यात्मिक हतियार कुरान, पुराण, बाइबल। म सुनिरहेछु प्रष्ट, वत्सालामा गीत बजिरहेको छैन। हो, हेरिरहेछु आँखा चिम्लेर छिया छिया परेको अचानो र मनुवा रगतले खिया लागेको तरबार। देखिरहेछु म रगतले लतपतिएको पृथ्वी आँगनमा। देखिरहेछु म रगत लतपतिएको पृथ्वी आँगनमा। नरभक्षी पैतालाका काला काला डोभहरू यहीँनेर कि गोयलबस नौरथा गाएर महाअष्टमी पर्खिरहेछ आतङ्क उभिएको, धर्म नाङ्गिएको राजकीय मौलुद। अस्ति पन्जरको यत्रो घुइँचोमा एउटा मात्र पनि सुन्दर मान्छे देख्नु कथित भाग्य ठहरिन्थ्यो अरे। तर काफिर देखिरहेछु कुरान चेहरामा, राक्षस मुस्कुराइरहेछ रामायण नाकमा, हिंसाले फणा उठाइरहेछ बुद्धका अङ्ग अङ्गमा, शैतान छिपिरहेछ बाइबल अनुहारमा। म सुनिरहेछु प्रष्ट, वत्सालामा गीत बजिरहेको छैन। देखिरहेछु मान्छे यति अनैतिक भइसक्यो, मान्छेसँग मान्छेलाई प्रेम गर्ने नैतिकता छैन। मान्छेलाई आफूभित्र स्थापित गर्न, मान्छेका नाममा नमाज पढ्न, मान्छेका नाममा सप्ताह पुराण भजाउन मान्छेभित्र सहिष्णुता बाँकी छैन। मान्छे विभाजित छ धर्मले, नस्लले, आस्थाले, ईश्वरले मान्छेका विरुद्धमा। केवल सुनिरहेछु म कान बन्द गरेर, मन्दिरलाई, मस्जिदलाई, चर्चलाई, गुम्बालाई छ्याक छ्याक छप्कन र खिन्द्रिङ खिन्द्रिङ चक्कुको बिँड फुस्किएको जहाज सङ्गीतलाई। धन्यवाद। निकै शक्तिशाली कविता। दीपक मुडबरी दाजु अमेरिकाबाट लेख्नुहुन्छ, क्यानभासमा ब्रस चले चाहिँ कलम सलल्ल वा सलाम गर्दछु भन्नुभएको छ। त्यसै गरी सरोज खनालज्यू नमस्कार भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी एसपी असफलज्यू नमन भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ सरस्वती श्रेष्ठ दिदी नमन भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ विष्णु प्रसाद छेत्रीज्यू वाउ भन्दै हुनुहुन्छ। त्यसै गरी जीवित खड्का मगर दाजु मसालाको गीत कस्तो शक्तिशाली वैचारिक कविता सुनिरहँ लागिरहने भनेर धेरै प्रतिक्रियाहरू यहाँ आइराखेका छन्। त्यसै गरी असीम सागर दाजु वत्साला वा कवि स्वप्निलको कविता सुनेर कहिले दित मरेन भनेर लेख्दै हुनुहुन्छ। त्यसै गरी एउटा जिज्ञासा देखेको छु मैले, दिलराज भण्डारीज्यू कुन बार
कुन बार कति बेला प्रसारण हुन्छ म पनि समावेश हुन चाहन्छु भन्नुभएको छ। हाम्रो कार्यक्रम चाहिँ हरेक हप्ताको बिहिबार बेलुका 8 बजेबाट नियमित रूपमा प्रसारण हुँदै आइराखेको छ। यहाँलाई स्वागत छ कार्यक्रममा दिलराज भण्डारीज्यू। अब भने हामी फेरि कविता सुन्नु सँगसँगै फेरि कुराकानीतर्फ जोडिन्छौँ दाजु। थोरै कुराकानी नै जोड्न चाहे मैले अबको बसाइमा। जब जब शासकहरू यहाँका यस्ता शक्तिशाली कविताहरू सुनिरहँदा मलाई यस्तो लाग्छ कि जब जब शासकहरूको चरम अत्याचार सुरु हुन्छ सचेत कविहरू अन्यायको विरुद्धमा चाहिँ धारिला शब्दहरू उफार्न थाल्छन्। कवितामा त्यस्तो शक्ति के हुन्छ जसबाट शासकहरू नै डराउँछन्? के हुन्छ कवितामा शक्ति दाजु? यस्तो यो जसरी अब तथ्य को चाहिँ एउटा सम्परीक्षण जहिले पनि एउटा विज्ञानले गरिरहेको हुन्छ, त्यसरी नै एउटा सत्यको चाहिँ सम्परीक्षण, सत्यको चाहिँ उद्बोधन चाहिँ कविताले गरिरहेको हुन्छ। त्यसो भएको हुनाले शासकहरू सत्यसँग डराउँछन्। उनीहरूलाई सत्यलाई ढाकछोप गरेर सत्ता र शक्तिको उन्मत्त एउटा मातमा उनीहरूले चाहिँ एउटा शासन व्यवस्था चाहिँ तपाईँ हामी निर्धारमाथि चाहिँ उनीहरूले लागिरहेको हुन्छन्। तर कुनै पनि एउटा सचेत कविले जब सत्यलाई चाहिँ उद्घाटित गरिदिन्छ तब चाहिँ उनीहरूको चाहिँ जुन किसिमको उनीहरूको भ्रम हो त्यो भ्रम चाहिँ तोडिन पुग्छ र उनीहरूको सत्ताको सिंहसानमा चाहिँ हल्लिन थाल्छ। कविताको मुख्य शक्ति भनेकै एउटा सत्यको उद्घाटन हो, सत्यको निरन्तर खोज हो र सत्यको निरन्तर वकालत हो। यस कारणले अब शासकहरू कवितासँग भन्दा पनि एउटा सत्यसँग जहिले पनि डराउँछन् भन्नुपर्छ। किनभने सत्यको अभिव्यक्ति कविहरूले कविता मार्फत जहिल्यै गरिरहेको हुन्छ। हजुर, शासकहरू सत्यसँग डराउँछन् घतलाग्दो भनेर आदरणीय कवि तथा कुशल चित्रकार जीवित खड्का मगर दाजु लेख्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ नवीन पौड्याल दाजु लेख्नुहुन्छ स्वप्निल स्मृतिको रङ्ग कविताका बारेमा गोविन्दराज भट्टराई सरले बडो गहकिलो समीक्षा लेख्नु भएको पढेको थिएँ। आज साक्षात् कविता र प्रणेताबाट नै सुन्न रङ कविता सिद्धान्त सुन्न पाइयो भनेर लेख्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी रत्नराज कुन मगर भाइ खतलाग्दो सवाल तटस्थ र सारगर्भित जवाफ भनेर पनि प्रतिक्रिया लेखिराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक नमन, हार्दिक स्वागत गर्दछु। कार्यक्रम यहाँलाई कस्तो लागिराखेको छ प्रतिक्रिया लेख्नुहोला। अब भने दाजु मैले एकैछिन यहाँलाई पनि पर्खाएँ सगरमाथासँग सम्बन्धित एउटा छोटो भिडियो प्रस्तुत गर्छु। सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकी हो, नेपाली भाषीको ढुकी हो, नेपाली भाषीको ढुकी हो, नेपाली साहित्य सगरमाथा साहित्य प्रतिष्ठानको मीडिया पार्टनर साहित्यपोस्ट.com।
सगरमाथा साहित्य प्रतिष्ठानसँग सम्बन्धित यो भिडियो सँगसँगै पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, नमन टक्राउँछु। आज हामीसँग वरिष्ठ साहित्यकार आदरणीय साहित्यकार स्वप्निल स्मृतिज्यू हुनुहुन्छ। उहाँसँग छोटो भलाकुसारी सँगै उहाँका मिठा र उत्कृष्ट कविताहरू हामीले आजको कार्यक्रममा सुनिरहेका छौँ। यहाँहरूले धेरैले प्रतिक्रिया दिइराख्नु भएको छ, कार्यक्रमलाई लाइक सेयर गरिराख्नु भएको छ, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यति बेला आदरणीय श्रेष्ठा रत्नराज पुन मगर भाइ बीचबीचको विश्रामको प्रचारिक जिङ्गलले झन् मनमोहक तुलाउँछ मलाई भनेर हौसला थपिराख्नु भएको छ। हार्दिक धन्यवाद भाइ। दाजु यहाँलाई पुनः स्वागत गर्दछु कार्यक्रममा। धन्यवाद। हामी कविता सुन्दै र बीचबीचमा जिज्ञासाहरू राख्दै अगाडि बढिराखेका छौँ। फेरि पनि मैले जिज्ञासातर्फ नै जोडिन चाहे। 30 को दशकमा 40-50 को दशकमा चाहिँ र अहिले तपाईँहरूको पुस्ताले चाहिँ लेखिराखेको कवितामा यहाँलाई के भिन्नता लाग्छ, के भिन्नता पाउनु भएको छ? 30 नेपाली कवितामा 30 को उत्तरार्ध र 40 को दशकमा समसामयिक लेखन धाराको चाहिँ सुरुवात भएको मानिन्छ। हजुर। जनतासँग प्रत्यक्ष जोडिने विभिन्न सरोकारका विषयहरू जस्तै राजनीति भयो, सामाजिक विकृति विसङ्गतिका कुराहरू भयो, विभिन्न सडक आन्दोलनका कुराहरू भए, महँगीका कुराहरू भए, यी सवालहरू चाहिँ तपाईँको 30 र 40 को दशकमा चाहिँ हाम्रा अग्रज कविहरूले चाहिँ लेखेर ल्याउनु भएको थियो। त्यतिखेरको चाहिँ अब यो बुट पालिस आन्दोलन, तरलवाददेखि थुप्रै अभियानहरू पनि त्यतिखेर सुरुवात भएको थियो। र यो पछिल्लो 50 को दशकदेखि यता चाहिँ फेरि त्यो लेखन धारा अझै त्यो चाहिँ गहिरेर गएको देखिन्छ। त्यो लेखन धारा चाहिँ, त्यो समसामयिक लेखन धारा चाहिँ अझै समाजको चाहिँ अझै पनि त्यो तल्लो समाजको चाहिँ एकदमै तल्लो तहसम्म पुगेको देखिन्छ। 50 को लेखन पछाडि चाहिँ त्यो एउटा व्यक्तिसँग, कुनै त्यो एउटा व्यक्तिसँग जोडिने उसको सामाजिक पृष्ठभूमि, उसको ऐतिहासिक पृष्ठभूमि, उसको सांस्कृतिक पृष्ठभूमिलाई समेत 50 को दशक यता लेखेको कविताले चाहिँ समातेको देखिन्छ। जस्तै त्यो बिचमा चाहिँ अब सृजनशील अराजकता भनेर एउटा उपेन्द्र सुब्बा, राजन मुकारुङ, हामी वक्ताहरूले छुट्टै एउटा लेखन धारा चाहिँ ल्याएर आउनुभयो। त्यसले चाहिँ एउटा व्यक्तिको चाहिँ एउटा सांस्कृतिक पृष्ठभूमिलाई, उसको ऐतिहासिक विरासतलाई समेत लेख्नुपर्छ भनेर त्यो सृजनशील अराजकताको एउटा लेखन धाराले ल्यायो। त्यति नै बेला चाहिँ अब हामीले रङ्गवादको कुराहरू ल्यायौँ। हामीले चाहिँ अघि नै मैले रङ्गवादको चर्चा गरिसकेँ। अनि यही बेला चाहिँ अब दलितका इस्युहरूलाई पनि लेख्नुपर्छ भनेर कुरा आयो। यही बेला चाहिँ महिलाको विषयलाई एकदमै लेख्नुपर्छ, नेपाली महिलाहरूको, हाम्रो नेपाली समाजमा महिलाको अवस्थालाई कवितामा त अभिव्यक्त गर्नुपर्छ भनेर बलियो ढङ्गले महिलाको विषयमा त नारीवादी लेखन पनि उजागर भएर आयो। यही बेला अब क्षेत्रीय हिसाबले, अन्य हिसाबले एउटा राज्य सत्ताको एउटा मूल धारमा चाहिँ नसमेटेकाहरू, मूल प्रवाहमा पुग्न नसकेकाहरूको चाहिँ संवेदनालाई, उनीहरूको आवाजलाई, उनीहरूको हक अधिकारको सवाललाई चाहिँ कविताले चाहिँ कार्यव्यापार गर्नुपर्छ भनेर चाहिँ यो अवस्थामा चाहिँ त्यो लेखन धारा अझै बलियो भएर चाहिँ अब गएको चाहिँ देखिन्छ। अहिले चाहिँ कविता पहिला कविता एउटा एक किसिमको एउटा माथि मात्र लेखिन्थ्यो। कविताले एउटा विलासीको एउटा माध्यम पनि मानिन्थ्यो कुनै बेला। कविता भनेको चाहिँ ठुल्ठुलो कुराहरू गर्ने एउटा माध्यम हो, माध्यमको रूपमा लिइन्थ्यो। तर पछिल्लो चरणमा चाहिँ कविता भनेको चाहिँ एकदमै मसिनो विषयहरू, एउटा मानिससँग जोडिने, उसको पहिचानसँग जोडिने, उसको अधिकारसँग जोडिने, उसको आत्मसम्मानसँग जोडिने,
होइन, उसको चाहिँ एउटा सपनासँग जोडिने एउटा विषयको रूपमा चाहिँ कवितालाई चाहिँ कविहरूले चाहिँ व्यवहार गर्दै लगेको देखिन्छ। अझ अहिले त तपाईँको त्यति मात्र नभएर अहिले चाहिँ अब एउटा पर्यावरणको कुराहरू पनि कवितामा आइरहेको छ। जस्तै हामी यो पृथ्वीमा छौँ, यो पृथ्वीको स्वास्थ्य नै राम्रो भएन भने, पर्यावरण नै राम्रो भएन भने हामीले कहाँ कविता लेख्ने? त्यसो भएको हुनाले कविहरूको सरोकारको विषय पर्यावरण पनि हुनुपर्छ। यो पृथ्वीको बचाउको लागि पनि हामीले चाहिँ कविता मार्फत अभियानहरू चलाउनुपर्छ, कवितामा बोल्नुपर्छ भनेर अहिले चाहिँ पर्यावरणको विषयहरू पनि कविताको चाहिँ एउटा कविता लेखनको चाहिँ एउटा विषय चाहिँ बनिरहेको अवस्था छ। हजुर, हामी कुराकानी गरिराखेका छौँ, जिज्ञासा राखिराखेका छौँ। जिज्ञासा राख्दा राख्दै अर्को एउटा जिज्ञासा आएको छ प्रतिक्रियामा, कमेन्टमा। मैले यसलाई उठान गरेँ दाजु। रङ्गवाद र इतिहास सहज थियो र भनेर अमेरिकाबाट दीपक मुडवरी दाजुले लेख्नु भएको छ। यही कुरा जोडेँ मैले। यो रङ्गवाद र इतिहास सहज थियो र भन्नुभएको छ। रङ्गवाद र इतिहास के भन्नुभयो भने? रङ्गवाद र इतिहास सहज थियो र भन्नुभएको छ। प्रश्न चाहिँ अलि क्लियर नभएको जस्तै लाग्यो मलाई पनि। यहाँले भन्न खोज्नु भएको के हो, फेरि पनि यहाँले चाहिँ जिज्ञासा राख्नु होला। दीपक मुडवरी दाजु, मैले यति बोलेँ, हामी यहाँको जिज्ञासालाई एकैछिन पछाडि उठान गर्नेछौँ। अलिक प्रष्ट हुने गरी जिज्ञासा राखिदिनु होला, यो अनुरोध गरेँ। र जीवित खड्का मगर दाजु लेख्नुहुन्छ, पहिले र अहिलेको लेखनको सन्दर्भमा निकै सार्थक अभिव्यक्ति भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी प्रिय गजलकार मोहन तरामु मगर भाइ हामीसँगै हुनुहुन्छ, हार्दिक नमन हजुरहरूलाई भन्नुभएको छ। हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ तथा कुशल कार्यक्रम प्रस्तुता रमेश चन्द्र अधिकारी दाजु धनकुटाबाट हेर्दै हुनुहुन्छ, हार्दिक नमन भनेर भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। हामी कुराकानी सँगसँगै सृजना सुनिराखेका छौँ, विशेष गरी कविता सुनिराखेका छौँ आजको कार्यक्रममा। र कवितालाई एकैछिन थाती राख्दै हामी यो आन्दोलनका कुराहरू, रङ्गवादका कुराहरू जोडिराख्दाखेरि मैले फेरि कुराकानीलाई नै जोड्न चाहेँ दाजु। कविता पनि, कविहरूमा पनि राजनीति भइरहन्छ हाम्रो साहित्यमा। साहित्यकारहरूले राजनीतिमा लाग्न पर्छ कि पर्दैन? र लेखकहरू किन स्वतन्त्र लेखक बन्न नसकिराखेका होलान्? के लाग्छ यहाँलाई? सर्वप्रथम त अब मानिस स्वयंमा एउटा राजनीतिक प्राणी हो, होइन? किनभने सबै कुराहरूको चाहिँ छिनोफानो चाहिँ सबै कुराहरूको चाहिँ नियन्त्रण निर्देशन चाहिँ राजनीतिले अप्रत्यक्ष प्रत्यक्ष रूपमा गरिरहेको हुन्छ। तपाईँ हामी माथि जति पनि शासन तपाईँ हामी माथि हुन्छ, त्यो चाहिँ राजनीति मार्फत नै भइरहेको हुन्छ। त्यसो भएको हुनाले राजनीतिप्रति कविहरू एकदमै सचेत रहन आवश्यक छ, एउटा कुरा। र हामी कविता लेख्छौँ, कविता मार्फत चाहिँ हामी एउटा असल नागरिकको खोजी गर्छौँ, एउटा समतामूलक समाजको लागि हामी कवितामा चाहिँ हामी चाहिँ आफ्नो आवाजहरू बुलन्द गर्छौँ। हामी एउटा सुन्दर समाजको निर्माणको लागि चाहिँ हामी कविता कलामा साधना गरिरहेको हुन्छौँ। यो पनि एउटा के हो त भन्दा एउटा तपाईँ हाम्रो राजनीति नै हो। किनभने हामीले चाहिँ जे परिकल्पना गरेको हुन्छौँ त्यसको लागि हाम्रो एउटा माध्यमको रूपमा कवितालाई प्रयोग गरिरहेको हुन्छौँ। त्यो कुरा श्रोता दर्शक समाजमा गइरहेको हुन्छ र त्यसले विभिन्न किसिमका अभिमतहरू, जनमतहरू त्यसले निर्माण गरिरहेको हुन्छ। त्यसो गर्नाले कविता पनि एउटा अप्रत्यक्ष रूपमा एउटा राजनीति, कविहरूले पनि कवितामा राजनीति गरिरहेको अवस्था हुन्छ। तर अब यो विभिन्न किसिमका पार्टी, विभिन्न किसिमका दल, विभिन्न किसिमका चाहिँ विचार समूह, झन्डाको मुनि कवि बस्ने कि नबस्ने भन्ने कुरा चाहिँ त्यो स्वयं कविको आफ्नो छनौटको विषय हो। कतिपय कविहरू राजनीतिक पार्टीहरूमा आबद्ध भएको पनि देखिन्छ। कतिपय कविहरू पार्टीको कुनै निश्चित पार्टीको पोलिट ब्युरोहरूमा, कुनै निश्चित पार्टीको केन्द्रीय समितिहरूमा पनि बसेर चाहिँ नीति निर्माणका तहरमा पनि उहाँहरू सक्रिय भइरहेको पनि देखिन्छ। त्यो एउटा कविको एउटा आफ्नो पहुँच, कविको एउटा सामर्थ्यको कुरा पनि होला। र यो संसारमा
जति पनि हामीलाई शासकहरूले हामीमाथि शासन गरे ती शासकहरू सबै त नभनौँ तर धेरै नै कविहरू थिए। तिनीहरू अकविहरूले मात्र हामीले शासन गरे भन्ने होइन, कविहरूले नै पनि हामीमाथि शासन गरेको हुनसक्छ। त्यसो हुनाले अब राजनीतिलाई हामीले चाहिँ राजनीति भन्ने बित्तिकै हामी कविहरू चाहिँ त्यसप्रति चाहिँ नकारात्मक दृष्टिकोण राख्नुपर्ने, हाम्रो चाहिँ राजनीतिबाट हामी टाढै बस्नुपर्ने अर्थात् राजनीतिबाट हामी तर्किनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। राजनीतिलाई हामीले सकारात्मक बनाउनको लागि, राजनीतिलाई हामीले सही दिशामा डोराउनको लागि हाम्रा कविहरूले चाहिँ त्यहाँनिर चाहिँ भूमिका निर्वाह गरि नै रहेको हुन्छ। र त्यो सही राजनीति भयो भने, तपाईँको राजनीति सही भयो भने कविहरूले पनि दुःख पाउँदैन। हामीले कवितामा जहिले लेख्ने हाम्रा सीमान्तकृत पात्रहरू, सबाल्टर्न पात्रहरूले पनि दुःख पाउँदैनन्। त्यसो हुनाले सही राजनीतिको लागि पनि कविले चाहिँ आफ्नो कविता मार्फत भूमिका निर्वाह गरि नै रहेको हुन्छ। र भौतिक रूपमा झन्डा मुनि बस्ने नबस्ने भनेको कविको चाहिँ आफ्नो वैयक्तिक स्वतन्त्रताको कुरा हो, उसको रुचिको कुरा हो। भरसक तपाईँको राजनीति गरिरहेका राजनीतिक नेता कार्यकर्ताहरूले त कविहरूलाई राजनीतिमा नआउन्, राजनीतिमा संलग्न नहुन् नै भन्ने उनीहरू चाहन्छन्। किनभने उनीहरूले चाहिँ यदि कवि चाहिँ त्यो राजनीतिक पार्टीमा पुग्यो, अर्थात् कवि चाहिँ त्यो राजनीतिमा चाहिँ पुग्यो भने चाहिँ उसले चाहिँ सही कुराको वकालत गरिन सक्छ, त्यहाँ चाहिँ सत्य कुराको वकालत गरिन सक्छ। उनीहरूले त्यो कवि घाँडो लाग्न सक्छ, त्यो कवि अराजक लाग्न सक्छ। त्यसो भएको हुनाले पनि कविहरू भनेको स्वतन्त्र हुनुपर्छ, कविहरू भनेको निरपेक्ष हुनुपर्छ भनेर एक किसिमको भाष्य निर्माण गरिएको छ। र कविहरूलाई राजनीतिबाट बाहेक पार्न खोजेर कविहरूलाई कमजोर बनाउन खोजिएको पनि हुनसक्छ। हामीले राजनीतिलाई चाहिँ यसरी बुझ्नुपर्छ होला कविहरूले जस्तो मलाई चाहिँ लाग्छ। हजुर, अवश्य पनि पृथक कुराकानी अनि सुन्दर कविता भव्य भइरहेको छ कार्यक्रम भनेर आदरणीय श्रेष्ठ, आदरणीय कवि तथा कुशल कार्यक्रम प्रस्तुता लिली अधिकारी दिदी पोखराबाट भन्दै हुनुहुन्छ। दाजु, यति बेला यहाँको क्यामेरा चाहिँ अफ भएको छ, मिस उम्मिद छ भने क्यामेरा खोलिदिनु होला, मेरो अनुरोध छ। कवितालाई एकैछिन थाती राख्दै म कुराकानीतर्फ नै जोडिन चाहन्छु, किनकि धेरै जिज्ञासाहरू छन्, तैपनि यो छोटो समयमा जिज्ञासाहरू सबै मेटिँदैनन्। सकेसम्म केही जिज्ञासाहरू भने पनि मेटाउने प्रयत्न चाहिँ मैले गरिराखेको छु। दाजुको क्यामेरा अफ भएको छ, दाजु के गर्ने होला? यति बेला आदरणीय श्रेष्ठ बासु थापा गुलामीज्यू चित्त बुझ्दो उत्तरहरू कविज्यू भनेर लेख्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ बासु थापा गुलामीज्यू यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ काशीराम ढकाल दाजु हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ असीम सागर दाजु मजा आइरहेछ आज भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ जीवित खड्का मगर दाजु कवि राजनीति सम्बन्धी गहकिलो अभिव्यक्ति भनेर लेख्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई यो प्रतिक्रियाको लागि हार्दिक आभार व्यक्त गर्छु। फेरि पनि हामीसँग श्रेष्ठ बाहिरिनु भएको छ, पुनः जोडिनु हुनेछ। अब हामी थोरै बेर मात्रै कार्यक्रममा रहनेछौँ, एक दुईवटा जिज्ञासाहरू राख्नेछौँ र एक दुईवटा कविता सुन्नेछौँ। अब तर यति बेला हामीसँग श्रेष्ठ हुनुहुन्न, बाहिरिनु भएको छ, प्राविधिक समस्या धेरै आइराखेको छ, त्यसैले पनि हामीले चाहे जसरी उहाँसँग कुराकानी गर्न सकिराखेका पनि छैनौँ र उहाँका सृजनाहरू सुन्न सकिराखेका छैनौँ, पर्खिराखेका छौँ। जोडिनु हुनेछ आशा राख्छु। आदरणीय श्रेष्ठ बासु थापा गुलामीज्यू चित्त बुझ्दो उत्तरहरू कवि भनेर लेख्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी दीपक मुडवरी दाजु मैले जवाफ पाइसकेँ भन्नुभएको छ, धन्यवाद दाजु। त्यसै गरी आदरणीय श्रेष्ठ विकास कार्की दाजु लेख्नुहुन्छ भव्य कार्यक्रम भन्नुभएको छ, हार्दिक नमस्कार अनि हार्दिक स्वागत छ। मैले ढिला नगरिकन श्रेष्ठलाई पुनः स्वागत गर्ने जमर्को गरिराखेको छु, प्रविधिले साथ दिइराखेको छैन, तैपनि हामी जोडिने प्रयत्न चाहिँ निरन्तर गरिराखेका छौँ। त्यति बेला आदरणीय श्रेष्ठ खिला घिमिरे ज्यू हुनुहुन्छ। म खिला घिमिरे उदयपुर गाईघाटबाट कार्यक्रम सुन्दैछु, हेर्दैछु। साहित्यिक कार्यक्रममा जोडिदिनु भएकोमा साहित्यकार माधव पोखरेल
ज्यूप्रति आभार प्रकट गर्दछु भन्नुभएको छ। हार्दिक नमस्कार, हार्दिक स्वागत छ खिला घिमिरे दाजु यहाँलाई कार्यक्रममा। अब भने म ढिला नगरिकन हाम्रा अतिथि श्रेष्ठ आजका यस कार्यक्रममा अतिथि श्रेष्ठ स्वप्निल स्मृतिज्यूलाई पुनः स्वागत गर्छु। दाजु पुनः स्वागत छ यहाँलाई। एकदमै प्रविधिले ठग्न खोजिराखेको छ तैपनि हामी पछ्याइराखेका छौँ, फेरि जोडिन सफल भयौँ। यहाँलाई स्वागत छ। कुराकानीकै क्रममा थियौँ दाजु हामी। राजनीति, कविले राजनीति गर्न हुन्छ कि हुँदैन, झन्डा बोक्न हुन्छ कि हुँदैन, झन्डा मुनि बस्न हुन्छ कि हुँदैन, कि झन्डा बोक्नेले कविता लेख्नै हुँदैन, के गर्नुपर्छ भन्ने यस्तै यस्तै कुराकानीमा जोडिराखेका थियौँ। मैले राजनीतिसँगै जोडिएको कुरा गर्न खोजेँ। जब साहित्यमा पनि एक खालको गुट उपगुटहरू चाहिँ भइराखेका हुन्छन्, रहिराखेका हुन्छन्। एउटा गुटले अर्को गुटलाई सधैँ निषेधित गर्ने गलत परम्परा नै बनिसक्यो। तपाईँ जस्तै शक्तिशाली कविता लेख्नुहोस्, तपाईँ विपरीतको गुटले तपाईँको कविताको शक्तिको चाहिँ तारिफ गर्दै गर्दैन। किन कविहरू यसरी संकीर्ण भइराखेका छन्, के लाग्छ यहाँलाई? अब यो विचार गुटहरू भन्दा नि विचार समूहहरू जस्तो लाग्छ मलाई चाहिँ, होइन? हजुर। अब संसारमा त धेरै खालको विचारहरू छ, होइन? अनि त्यो विचारको पक्षपाती हुने कुरामा, त्यो विचारले अङ्गीकार गर्ने कुरामा कविहरू त आफैमा पनि अब वैचारिक एउटा विचारलाई चाहिँ अब केन्द्रमा राख्ने के अरे मानिसहरू भए कविहरू भनेको, अर्थात् त्यस्तो किसिमका चाहिँ व्यक्तिहरू भएको हुनाले अब विभिन्न किसिमका विचारहरू समाजमा चाहिँ विद्यमान रहेको हुन्छन्। त्यसपछि त्यो एउटा विचार एउटालाई मनपर्छ, अर्कोलाई मन पर्दैन। त्यसो हुनुमा चाहिँ त्यो विचारहरूकै पनि आफ्नै किसिमका विशेषता रहनु एउटा हो भने, अर्को चाहिँ कविहरू चाहिँ भिन्न भिन्न किसिमका चाहिँ सांस्कृतिक पृष्ठभूमिबाट, भिन्न भिन्न किसिमका चाहिँ सामाजिक परिवेशबाट कविहरूको चाहिँ हुर्केर आएको हुन्छ। त्यसो भएको हुनाले कविहरूको एउटा विचार निर्माणको कुरा, अर्थात् त्यो विचारलाई ग्रहण गर्ने मानसको निर्माणको कुराहरू नै फरक फरक ढङ्गले भएको हुँदा पनि कतिपय अब कविहरूसँग चाहिँ कुराहरू नमिल्ने, कुनै पनि एउटा विषयवस्तुलाई हेर्ने फरक फरक दृष्टिकोण हुने त्यो अब गरेको छ। त्यो स्वाभाविक हो पनि जस्तो लाग्छ। तर अब यदि कोही साँच्चै के अब असली यदि कवि हो भने कुनै पनि सत्यलाई हेर्ने उसको दृष्टिकोणमा चाहिँ, एउटा सत्यलाई बुझ्ने दृष्टिकोणमा चाहिँ उसमा अर्को कविभन्दा फरक दृष्टिकोण नहुनु पर्ने हो जस्तो मलाई चाहिँ लाग्छ। हजुर, नहुनु पर्ने हो, तर भइराखेका हुन्छन्। एक आपसमा गोडा तान्ने प्रवृत्तिहरू चाहिँ बढिराखेका छन्। नभइदियोस् भनेर जे भनिन्छ त्यही कुराहरू चाहिँ भइराखेका पनि हुन्छन्। कुराकानीलाई मैले एकैछिन थाती राखेँ। अब एउटा कविता सुन्छौँ हामी। यो चाहिँ मेरो दोस्रो कविता सङ्ग्रह हो, बाडोली र सुदूर सम्झना। यसबाट म एउटा कविता सुनाउन चाहन्छु। आँधीको आख्यान। आँधीको आख्यान। सर्वप्रथम त कालो नीलो क्षितिजबाट बिजुलीको चम्किलो हस्ताक्षर आइपुग्यो र प्रत्येकको निधारमा लेखिदियो क्रान्ति। त्यसपछि चट्याङग्रस्त पहाडबाट गर्ल्याम्म रुखहरू ढलेको आवाज आइपुग्यो। क्रमशः बतासमा तैरिँदै शिरीषको फूल र पतझडको पतिङ्गर आइपुग्यो। फूलको सुगन्ध आइपुग्यो। अन्ततः 1000 वर्षको सन्नाटा सुन्दै सहरमा आँधी आइपुग्यो। जब आँधी आइपुग्यो सहरमा 1000 वर्षसम्म सन्नाटा पुजेर बस्नेहरूको घर घरमा छिर्यो। भोकभरिमय भान्सा कोठाका थाल टुका राखन धान
ईश्वरविहीन कोठाका सर्प देवताका थान पूजाका थाली ऐस आराम शून्य सिटिङ रुमका ऐना फुलदानी महाराजका तस्बिर सबै ल्याङफ्याङ फालिदियो र घोर अशान्ति। जब आँधी आइपुग्यो 1000 वर्षसम्म एउटै कुरा सत्य मान्ने बुद्धिजीवीहरूको पुस्तकालयमा पस्यो। पल्टाउँदै फरर धर्म इतिहास र संविधानका पुस्तक यति छिटो पढ्यो कि के बुझ्यो कुन्नी। गडम गुडुम लडायो किताबले भरिएका दराज टेबल उनीहरूको सत्य त्यही थिचेर मर्यो। सहरमा आँधी आइपुग्दा जुम्रा मारिरहेको थियो न्यायपालिका। शान्तिको लाइब्रेरी गाइरहेको थियो। राष्ट्र निर्माताको जन्मोत्सवमा सहरवासी मैनबत्ती जलाइरहेका थिए। भुसिया कुकुरहरू आलस्यमा लडिरहेका थिए यत्र तत्र। राष्ट्र प्रमुख आफ्नो जन्मदिनको उपलक्ष्यमा मुलुकवासीलाई बडो प्रेमले सम्बोधन गरिरहेको थियो। जब आँधी आइपुग्यो सहरमा आँधीको पच्चापले गर्जियो आकाश धरती। पानीको छिटाले हिर्काउन थाल्यो मानिसको अनुहार। हावाको गतिले धकेल्न थाल्यो मानिसको चेतना। मन्दिरका गजुर बिजुलीका पोल चोक चोकमा टाँगिएका प्रजातन्त्रका होर्डिङ बोर्ड। चौबाटो बीच उभिएको बादशाहको शालिग। दरबारको बारदलीमा सुकाइएका बादशाहका लुगाफाटा। बादशाहले सडकमा बिछ्याएको सुशासनको बिस्कुन सबै उडाइदियो आँधीले। केटी फगत कसिङ्गर थियो। जब आँधी आइपुग्यो सहरमा शोकमा सधैँ झोक्राइरहे जस्तो राष्ट्रिय झन्डा जोड जोडले फरफराउन थाल्यो। धन्यवाद। निकै सशक्त कविता, शक्तिशाली बिम्बयुक्त कविता भनेर लिली अधिकारी दिदी पोखराबाट भन्दै हुनुहुन्छ। त्यसै गरी मनोज बोगटीज्यू लेख्नुहुन्छ केटो मोटिएछ ल कुरा र कविता सुन्यो है भन्नुभएको छ, हार्दिक स्वागत छ। त्यसै गरी जीवित खड्का मगर दाजु लेख्नुहुन्छ आदिको आख्यान बिजुलीको चम्किलो हस्तक्षर उनीहरूको सत्य यही थिच्यो वा भनेर प्रतिक्रिया लेख्दै हुनुहुन्छ। तर नेपालमा धेरै गुटवादी साहित्यकारहरू देखिन्छन् विडम्बना भनेर पनि लेख्दै हुनुहुन्छ जीवित खड्का मगर दाजु। अब हामी फेरि कुराकानीकै क्रममा जोडिराखेका छौँ। यहाँको प्रकाशित कृतिबाट कविता सुनिराखेका छौँ आजको कार्यक्रममा। यहाँका 2वटा कृतिहरू चाहिँ प्रकाशित भइसकेका छन्। अब यहाँको नयाँ कृति बजारमा कहिले आउँछ, हामीले कहिले पढ्न पाउँछौँ भनेर मलाई जस्तै धेरैलाई जिज्ञासा लागेको हुनसक्छ। मलाई चाहिँ जिज्ञासा लागिराखेको छ यहाँको अर्को कृति कहिले आउला भनेर। कहिले आउँछ दाजु, के छ तयारी, के गर्दै? अब यो चाहिँ अर्को वर्षतिर हुन्छ कि हैन। कविताहरू चाहिँ पुग्ने नै छ, तर अब कता कता छ त्यो बटुल पारेर त्यसलाई एकगठ बनाएर पाण्डुलिपि बनाउन बाँकी नै छ। भयो भने अर्को वर्षतिर। अब कोभिडको एकदमै यो भताभुङ्ग कोभिडले बनाइरहेको अवस्था पनि छ। त्यसो हुनाले त्यति सहज पनि छैन किताब निकालिहाल्नु पनि। भयो भने अर्को वर्ष नत्र अर्को वर्ष हुन्छ। हजुर, पर्खाइ भन्ने कुरा 1 सेकेन्डको पनि गाह्रो हुन्छ भनेर भनिन्छ। 1 वर्ष भनेको लगभग 12 महिना 365 दिन पर्खनु पर्छ हामीले। जति सक्दो छिटो यहाँको कृति चाहिँ बजारमा आओस् र हामीसम्म आइपुगोस्, नुवाकोटसम्म आइपुगोस् आशा राख्छु। यहाँलाई कृति सफलताको अग्रिम शुभकामना पनि भन्छु। यति बेला आदरणीय श्रेष्ठ रोशन यसको शक्तिशाली कविता भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी विष्णु प्रसाद छेत्रीज्यू कति राम्रो कविता भन्दै हुनुहुन्छ। त्यसै गरी जिरन थुलुङ दाजु आदिको आख्यान एक शक्तिशाली कविता लाग्यो वा भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी दुष्यन्त भट्टराई दाजु आवाज अड्किएर सुन्न सजिलो भएको मेरोमा मात्र हो कि सबैतिर हो भन्नुभएको छ। हाम्रोमा चाहिँ आवाज एकदमै ठिक छ। प्रतिक्रिया कतैबाट पनि आवाज आएन है भन्ने चाहिँ आइपुगेको छैन। त्यसैले पक्कै यहाँकोमा मात्रै समस्या हो कि जस्तो महसुस मैले गरेँ। अब हामी कुराकानीलाई नै जोड्छौँ, अन्तिममा छौँ भनेर भन्न मन नलाग्दै पनि 1 घण्टा 9 मिनटको बसाइ हामीले पार गरिसकेका छौँ। लगभग हामी अन्तिममा नै छौँ।
छोटो जिज्ञासा नै, थोरै जिज्ञासा नै राख्छु दाजु। धेरै स्रष्टाहरू हुनुहुन्छ जसले चाहिँ दर्जनौं पुस्तकहरू प्रकाशन गरिसक्नु भएको छ। संख्यात्मक रूपमा जति धेरै कृतिहरू प्रकाशन गर्नु भए पनि उहाँहरूलाई चाहिँ आम पाठकहरूले चिन्न सक्नु भएको छैन, उहाँहरू चाहिँ बाहिर आउन सक्नु भएको छैन। यसको कारण चाहिँ के होला, किन यस्तो भइराखेको छ होला दाजु? यो चाहिँ यस्तो पनि कस्तो पनि हो भने अब धेरै अब कृतिहरू लेख्न सक्नु पनि त्यो स्रष्टाको चाहिँ आफ्नो क्षमताको कुरा हो जस्तो लाग्छ। म चाहिँ त्यति धेरै अब छिटो छिटो लेख्न सक्ने र धेरै लेख्न सक्ने सक्दिनँ भनौँ, मेरो चाहिँ आफ्नो सीमितताहरू हुन्छ होइन। अनि धेरै कवि धेरै कृति लेख्न सक्नेहरूले पनि अब कस्तो भने अलिकति आफ्नो लेखनलाई, आफ्नो लेख्ने विषयलाई चाहिँ अलिकति विशिष्टीकृत गर्ने भन्छ नि, अलिकति स्पेसलाइज गर्ने, त्यो नगरिदिँदा पनि समस्या हुन्छ होला एउटा। अनि अर्को कुरा चाहिँ लेखै गरेपछि त्यसको अब अलिकति पाठकसम्म पुग्नलाई कवि नभ्याउने अर्थात् त्यो समयलाई व्यवस्थापन गर्न नसक्ने, त्यो पनि हुन्छ होला एउटा चाहिँ। अनि अर्को कुरा कतिपय लेखकहरूको चाहिँ कस्तो हुन्छ भने धेरै कृतिहरू निकाल्ने चाहना, इच्छा हुन्छ होइन, तर अब पाठकसम्म चाहिँ कसरी पुग्ने, कसरी चाहिँ जाने भन्ने कुरालाई चाहिँ व्यवस्थापन गर्नमा चाहिँ लिमिटेसनहरू ती स्रष्टाहरूमा पनि हुन सक्छ। अब यही हो भन्ने मेरो चाहिँ अनुभव छैन। अब जस्तै अब हाम्रो देशको हकमा अब एउटै चर्चित भनिएको कवि अब धेरै नै चिनिएको भन्ने कविलाई पनि धेरैले नचिनेको हुन सक्छ। त्यसैले हामी कविहरूले चाहिँ के भ्रम हुनु हुँदैन भने मलाई चाहिँ धेरै कविहरूले, धेरै पाठकहरूले चिनेको छन् भन्ने पनि एउटा भ्रम नै हो जस्तो लाग्छ। किनभने आफ्नो पाठकहरू हुन्छ होइन। अब एउटा कविको लाई बढीले चिने 400-500 जनाले चिन्ला, त्योभन्दा बढीले त चिन्दैनन् होइन। कवि जस्तै अब गायक, गायिका, हिरो, हिरोइनी, सेलिब्रेटीहरू धेरैले चिन्छन् होइन। झन् अब देशभरिकोले चिन्ला। कवि लेखकहरूलाई अब धेरैले चिने 4-5 हजार जनाले, ल सबभन्दा बढी चिनेकोले 4-5 हजार जनाले चिन्ला, त्यस्तो हुन्छ। अब अनि कवि चिनिने चाहिँ अर्थात् स्रष्टाहरू चिनिने चाहिँ उसको चाहिँ कृतिले नै हो। अब कृति पनि बलियो हुनु पर्यो। कृति पनि अब कस्तो भने पाठकहरूलाई चाहिँ त्यो कृतिले हुक गर्न सक्नु पर्यो होला होइन। त्यो कृति शक्तिशाली भयो भने, अब त्यो कृति चाहिँ पाठक रुचि मैत्री भयो भने चाहिँ अब पाठकहरूले चिन्ने होला। अनि कृतिसँगै कृतिकारलाई पनि चिन्ने होला, यस्तो होला जस्तो लाग्छ। खास मलाई पनि यसबारे धेरै थाहा छैन। खास मलाई पनि यसको बारेमा धेरै थाहा छैन भन्नुभयो। साँच्चै हो, यहाँले भन्नुभयो जस्तै कि चाहिँ पाठ्य पुस्तकमा नै पढ्नु पर्ने भयो भने चाहिँ पढ्ने विद्यार्थीहरूले चिन्छन् होला, कि भने पोस्टर ब्यानरहरू बनाएर जताततै टाँगियो भने चाहिँ जसरी कलाकारहरूलाई चिनिन्छ त्यसै गरी नै चिनिन्छ होला होइन। भने चाहिँ कसैले चिनेका कति वरिष्ठ कविज्यूहरूलाई पनि नचिनेको, थाहा नभएको हो र हुनुहुन्छ र भनेर भन्ने गरेकोहरू चाहिँ त्यो चाहिँ हुन्छ। खासै प्रचार प्रसार लेख्दा लेख्दै प्रचार प्रसार गर्न चाहिँ नभ्याइएको होला भनेर यहाँले जुन एउटा मिठो कुरा जोड्नुभयो। साँच्चै यहाँ जीवित खड्का मगर दाजु लेख्नुहुन्छ, श्यामल दाजुले पनि त्यही भन्नुहुन्छ, छिटो छिटो लेख्न सक्दिनँ भनेर भन्नुहुन्छ भनेर यहाँ लेखिराख्नु भएको छ। त्यसै गरी कस्तो गहकिलो जवाफ कविज्यूको भनेर पनि भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाजुले। त्यसै गरी लिली अधिकारी दिदी कति मिठो उत्तर, सम्मान छ कविज्यू भनेर पोखराबाट लेख्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्ण हार्दिक आभार व्यक्त गर्छु। आजको कार्यक्रमको यस आजको बसाइमा चाहिँ अन्तिम कविता सुन्छौँ हामी यहाँको। अब एउटा कविता सुन्छौँ दाजु। यो अब छोटो कविता सुनाउँछु। यो मेरो पहिलो कविता सुनाउँछु। परिवर्तन भन्ने। परिवर्तन। हिउँदे दिन राजमार्गका नाङ्गा रुखहरू पढेर तीहरूले भने हावा मरिसक्यो। नाङ्गा रुखमा चराका पुराना गुणहरू औल्याएर, नाङ्गा रुखमा चराका पुराना गुणहरू औल्याएर तीहरू चिच्याए, गीतको मृत्यु भयो।
रुखमा अल्झिएका चङ्गाहरू हेरेर तीहरूले खिट्का छाडे, बस्तीमा केटाकेटीहरू मरिसके। नाङ्गा रुखहरूमा फुल नदेख्दा तीहरूको ठहर थियो, सबै तन्नेरीहरू बुढा भइसके। तर एक दिन रुखमा रङ्गीन पातहरू पलाए, पातहरूमा हुरीले नाच्यो नूतन नृत्य, चराहरूले बनाए नयाँ गुण र गुनगुनाए स्वतन्त्रताको मन्जुल गीत। आकाशमा उडे असरल बेलुन र चङ्गाहरू, दौडिरह्यो राजमार्ग बेगवान पहाडी नदी झैँ, तन्नेरीहरू छाल झैँ सलबलाए। त्यतिखेर तीहरू मरिसकेका थिए। धन्यवाद। यति बेला तीहरू मरिसकेका थिए। यति बेला आदरणीय श्रेष्ठ राजकुमार सुब्बाज्यू सेवारु है कविज्यू भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी मिलन थुलुङ राईज्यू स्वादिलो प्रश्न उत्तर जटिल कविताहरू उत्कृष्ट कविताहरू सुन्न पाइरहेका छौँ भनेर लेख्दै हुनुहुन्छ। त्यसै गरी जिरन थुलुङ दाजु खास यसबारे मलाई पनि थाहा छैन कसरी चर्चित चाँडै कृति निकाल्न सकिन्छ, सप्रासङ्गिक कुरो हो भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी धनकुटाबाट रमेश चन्द्र अधिकारी दाजु आज धेरै पछाडि सुमी बहिनीलाई यसरी देख्न पाइयो, आगामी श्रृङ्खलाहरू अघि बढिरहन् शुभकामना भन्नुभएको छ। हार्दिक धन्यवाद दाजु। त्यसै गरी जीवित खड्का मगर दाजु लेख्नुहुन्छ हावा मरिसक्यो वा दामी कविता भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आज भव्य कार्यक्रम भयो, प्रविधिले साथ नदिए पनि अति सुन्दर कार्यक्रम चलाउनु भयो बहिनी भनेर हौसला थपिराख्नु भएको छ। लिली अधिकारी दिदी हार्दिक आभार व्यक्त गर्छु। आजको कार्यक्रममा अझ निकै बेर रहन मन हो, धेरै कविताहरू सुन्न मन हो, मनका जिज्ञासाहरू मेटिएकै छैनन्, धेरै जिज्ञासाहरू मनभरि छन्। तैपनि यहाँका बाँकी कविताहरू र हाम्रा मनमा लागेका जिज्ञासाहरू फेरि अर्को कुनै कार्यक्रममा यसै गरी जोडिएर हामी जोड्नेछौँ। अब भने हामी जाँदा जाँदै यहाँसँग जिज्ञासा राखिरहँदा, कुराकानी गरिरहँदा आफ्नै कुरा जोड्न गइराखेको छु दाजु। सगरमाथा साहित्य प्रतिष्ठानले चाहिँ 2080 सालमा चाहिँ कला साहित्य सङ्गीतमा विशिष्ट योगदान गर्ने स्रष्टा सर्जकलाई लक्षित गरेर न्यूनतम 10 लाख रुपियाँको अक्षय कोष स्थापना सुरु गरेको छ। हामीले चाहिँ गरेको स्रष्टाहरूसँग सुझाव सङ्कलन गर्दै आइराखेका छौँ कि यसलाई अधिकतम विवाद रहित चाहिँ बनाउन सगरमाथाले के कस्तो मापदण्डहरू चाहिँ अप्नाउनु पर्ला, यहाँलाई के लाग्छ? हामी चाहिँ यो विवाद रहित बन्नका लागि चाहिँ के गर्नुपर्छ होला भनेर यहाँसँग पनि सुझाव सङ्कलन गर्न चाहन्छौँ। यहाँलाई के लाग्छ, के गर्नुपर्छ होला सगरमाथा साहित्य प्रतिष्ठानले विवाद रहित हुनको लागि? त्यही त अहिले अब तपाईँहरूले चाहिँ सगरमाथा साहित्य प्रतिष्ठानबाट जुन गर्न खोजिराख्नु भएको छ एउटा पवित्र काम, तर अब सुरुमै अब डर चाहिँ विवादको छ। हजुर। अब विवाद रहित बनाउनको लागि चाहिँ अब के गर्ने होला? अब विवाद रहित बनाउनेलाई अचुक औषधि के होला भन्ने ठ्याक्कै मलाई पनि थाहा छैन। अब यो चाहिँ तर यति हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? हामीहरू एउटा पूर्वाग्रहबाट हामी मुक्त हुनुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ आग्रह पूर्वाग्रहबाट मुक्त हुनु पर्यो एउटा कुरा चाहिँ। यति भयो, यति गर्यो। अनि अब इमान्दारिताको कुरो छँदैछ। इमान्दारपूर्वक आग्रह पूर्वाग्रह नराखिकन विशाल छातीका साथ, विशाल मनका साथ अगाडि बढ्यो भने सानो तिना कृत्रिम विवादहरू आए पनि त्यो टिक्न सक्दैन होला जस्तो लाग्छ मलाई। हजुर, अवश्य पनि यहाँहरूको सुझाव सल्लाहलाई चाहिँ हामी सगरमाथा साहित्य प्रतिष्ठानले मनन गर्दै जानेछ। एकदमै व्यस्त हुँदै पनि अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो। प्रविधिले बेला बखतमा छुटाउन खोजे पनि, हाम्रो सम्बन्ध टुटाउन खोजे पनि हामी करिब 1 घण्टा 19 मिनट आजको कार्यक्रममा बस्यौँ। यहाँको यो साथको लागि हार्दिक आभार व्यक्त गर्दछु। यहाँको साहित्यिक यात्रा सँगसँगै जीवनका हरेक यात्राहरू अझ सफल बनोस्, सबल बनोस्। यहाँको आउन 1 वर्षमा कृति आउँछ होला भन्नुभएको छ। चाँडै नै यहाँको कृति चाहिँ बजारमा आओस्, नुवाकोटसम्म आइपुगोस्, यही कामना गर्दै यहाँप्रति पुनः हार्दिक आभार व्यक्त गर्दछु यस समयको लागि दाजु। धन्यवाद। अब सुमित्रा सुमी बहिनी, अब सगरमाथा साहित्य प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु। स्रष्टा सिर्जना श्रृङ्खलामा आफ्नो 2-4 कुराहरू राख्न
र आफ्नो कविताहरू वाचन गर्न यो भर्चुअल मार्फत चाहिँ एउटा राम्रो अवसर दिनुभयो। त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब अघिल्लो हप्ता नै आउने कुरा थियो, म पनि विराम परेँ, तपाईँ पनि विराम पर्नुभएछ होइन। अनि अब तपाईँले अब महत्त्वपूर्ण प्रश्नहरू आज गर्नुभयो। अनि कविता कार्यक्रमले एकदमै प्राविधिक कठिनाइका बावजुद पनि कार्यक्रमलाई निरन्तरता दिनको लागि राम्रै कार्यक्रमले ह्यान्डलिङ गर्नुभयो। नत्र म अब हात्तिएर कस्तो के भइसक्थ्यो होला होइन। यसको लागि तपाईँलाई धेरै धेरै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा यो लाइभमा जोडिनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका साहित्य अनुरागी, कविता प्रेमी साथीभाइहरूलाई सल्लाह सुझाव र प्रतिक्रियाको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हवस् त, यति बेरसम्म हामीसँग कार्यक्रममा रहेर कार्यक्रमलाई लाइक सेयर गर्नुहुने र अमूल्य प्रतिक्रिया दिनुहुने तपाईँ सम्पूर्ण साहित्य अनुरागी, स्रष्टा, सर्जक र हाम्रा शुभचिन्तकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामी अर्को बिहिबार फेरि अन्य नयाँ सर्जकका साथ कार्यक्रम स्रष्टा र सृजनामा उपस्थित हुने नै छौँ। यहाँहरूको यस्तै साथ यस्तै माया हामीले निरन्तर पाइराखौँ भन्ने आशा गर्दै एकदमै व्यस्त रहँदै पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर कार्यक्रममा करिब 1 घण्टा 21 मिनट हामीसँगै रहनुहुने आजका हाम्रा अतिथि स्रष्टा स्वप्निल स्मृति जो सँगसँगै म कार्यक्रम प्रस्तुता सुमित्रा सुमी कार्यक्रमबाट ओझेल पर्छौं। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।